Hello and namaste everyone. म चाहिँ दिपेश काफले MAW Vriddhi Commercial भेकलबाट सक्छौ। आज चाहिँ हाम्रो फोटोनको Tunland G7 भन्ने गाडी चाहिँ हामीले नाडा अटो सोमा राखेका छौँ। सो यो गाडी चाहिँ रिसेन्टली असारको 8 गते हामीले लन्च गरेका हौँ नेपालमा। सो यो गाडीको कुरा गर्नु पर्दाखेरि यो गाडी चाहिँ Tunland G7 फ्ल्यागशिप 80 प्रिमियम हो। So this is the vehicle which have conquered 8 toughest and highest off-road of Nepal within 23 days of the time, हैन। So you can see there हामीले के गरेका छौँ। हामीले हिकिला, सन्दकपुर, त्यसपछि आएर फलामे, खाङसार, कोरोला, देन आफ्टर धोरपाटन, गुफा पोखरी र जुम्लामा हामीले चाहिँ टेस्ट गरेर चाहिँ देन आफ्टर वी स्टार्ट सेलिङ आवर भेहिकल। अनि अब भेहिकलको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो 2000 सीसी डिजल इन्जिन र टर्बो चार्ज इन्जिनमा हाम्रो भेहिकल अभाइलेबल छ। र हाम्रो हर्स पावरको कुरा गर्नु पर्दाखेरि 160 हर्स पावर जेनेरेट गर्छ भने 390 Nm को टर्क जेनेरेट गर्छ हाम्रो गाडीले। अनि त्यसपछि गर्नु पर्दाखेरि ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि इट्स अराउन्ड 225 mm को ग्राउन्ड क्लियरेन्स हामीले दिएका छौँ। सो यो गाडीको अहिले फिचरको कुरा गर्नु पर्दाखेरि सनरुफदेखि लिएर इलेक्ट्रिकल भेन्टिलेटेड सिट, अनि त्यसपछि इलेक्ट्रिकल सिट एडजस्टमेन्टदेखि लिएर EBD, LSD र सबै चाहिने फिचरहरू चाहिँ हामीले हाम्रो गाडीमा दिएका छौँ। र गाडीको मूल्य छ 74,79,000 र नाडामा के हामीले अफर राखेका छौँ। त्यो अफर बुझ्नको लागि हजुर हाम्रो स्टल नम्बर A7 मा आएर चाहिँ त्यो अफरको बारेमा बुझेर हजुरहरूले बुकिङ गर्न चाहनु हुनेले चाहिँ बुकिङ गर्न पनि सक्नुहुन्छ। र यति भन्दै म मेरो कुरालाई यही टुङ्गाउँछु। धन्यवाद।